विश्वभरि छरिएर रहनुभएका ख्रिस्टका प्रियजनहरूमा म सिमन शाहको तर्फबाट जय मसीहको न्यानो अभिवादन भन्न चाहन्छु। प्रियहरू, फेरि पनि हामी साप्ताहिक रूपमा परमेश्वरको आराधना, प्रशंसा, महिमा गर्नको लागि आफ्नो घरहरूमा र विभिन्न ठाउँहरूमा भेला भइसकेका छौँ। फेरि पनि म तपाईँहरूको बीचमा परमेश्वरको जीवित वचन लिएर उपस्थित भइसकेको छु। प्रियहरू, हामी अबेर नगरिकन अनि हामी परमेश्वरको जीवित वचनमा जानेछौँ। आज मैले तपाईँहरूको बीचमा परमेश्वरको जीवित वचन 2 तिमोथी 2 अध्यायको 2 देखि 7 सम्मबाट मैले लिएर आएको छु। आउनुहोस् बाँकी हामी वचनमै जानेछौँ। यहाँ यसरी लेखेको छ, यसकारण तिमी मेरो बालक ख्रिस्ट येशूमा भएको अनुग्रहमा बलियो हौ। धेरैजना साथीहरूका उपस्थितिमा तिमीले मबाट जे कुरा सुनेका छौ ती अरूहरूलाई पनि सिकाउन सक्ने विश्वासयोग्य मानिसहरूलाई सुम्पिदेऊ। ख्रिस्ट येशूको असल सिपाही चाहिँ सुख दुःखमा हामीसँग सहभागी हौ। सेनामा भर्ना भएको सिपाही अरू धन्दामा अल्झदैन, किनकि उसलाई भर्ना गर्नेलाई सन्तुष्ट पार्नु नै उसको लक्ष्य हुन्छ। प्रतियोगितामा नियम बमोजिम भाग नलिएसम्म कुनै खेलाडीले पनि इनाम पाउन सक्दैन। परिश्रम गर्ने किसानले नै बालीको पहिलो हिस्सा पाउनु पर्दछ। म के भन्दछु त्यो विचार गर, किनभने प्रत्येक कुरामा प्रभुले तिमीलाई समझ दिनुहुनेछ। वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। परमेश्वर भलो हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर महान हुनुहुन्छ। प्रियहरू, आज म तपाईँहरूको बीचमा यसरी उपस्थित भइसकेको छु। विशेष गरिकन परमेश्वरको प्रेमको कारणले गर्दा म तपाईँहरूको बीचमा यसरी उपस्थित भएको छु। अनि पावलले लेखेका पत्रहरूमा यो दोस्रो तिमोथीको पुस्तक चाहिँ पावलले आफ्नो जीवनको अन्तिम अवस्थामा रोमको झ्यालखानाबाट करिब इस्वीसम्म 67 लेखेका थिए, किनकि त्यो बेला अनि रोममा यस्तो प्रकारको सतावट आइसकेको थियो कि त्यतिखेरको सम्राट नेरोले क्रिस्चियनहरूलाई एकदमै सताउने कुराको एकदमै सुरुवात भइसकेको थियो। प्रियहरू, म तपाईहरुसँग विशेष गरिकन उत्साह दिन चाहन्छु। सङ्कटको घडीमा पनि पावलले तिमोथीलाई असल शिक्षाका साथ बलियो भइरहनको लागि प्रेरणा दिएका छन्। र यो पुस्तकको मुख्य सार्थकता अर्थात् यो पुस्तकको मुख्य विषयवस्तु भनेको धैर्यता भइरहनु, धैर्यतामा अगाडि बढिरहनु भन्ने कुराहरू हामी बुझ्दछौँ। र एकातिर त्यतिखेरको मण्डलीमा अनि मण्डलीभित्रका झुटा शिक्षाहरूले मण्डलीलाई ठुलो सतावटहरू पारिराखेको थियो, विरोध गरिराखेको थियो भने दोस्रो कुरा चाहिँ मण्डली बाहिर अनि का मानिसहरूले धेरै ठुलो सतावट पारिराखेका थिए। र विशेष गरी यो पुस्तकको अर्थात् पावलले लेखेको यो पहिलो तिमोथीको पुस्तक को एउटै मात्र लक्ष्य थियो कि त्यतिखेरका मानिसहरूलाई परमेश्वरको राज्यमा बलियो बनाउनु। र अनि जब तिमोथीले आफू बलियो भएर परमेश्वरको वचन सिकाउनतिर लाग्छ अनि त्यसपछि अरू मानिसहरूलाई पनि परमेश्वरमा बलियो प्रकारले निर्माण गर्न सकिन्छ। अनि यहाँनिर पावलले यसरी सम्बोधन गर्छन्, यसकारण तिमी मेरो बालक ख्रिस्ट येशूमा भएको अनुग्रहमा बलियो हौ। अयोग्य पापीहरू माथि परमेश्वरले गर्नुभएको दया नै अनुग्रह हो। प्रियहरू, अनि पावलले आफ्नो आत्मिकी छोरा तिमोथीलाई यहाँनिर भन्दैछन्, मेरो प्यारो बालक अनि परमेश्वरको येशूको अनुग्रहमा बलियो हो। आज तपाईँ र हामी जति पनि परमेश्वरका छोराछोरीहरू छौँ, पावलले तिमोथीलाई भने जस्तै तपाईँ र हामीलाई पनि परमेश्वरको अनुग्रह चाहिएको छ, किनकि अयोग्य पापीहरूका लागि परमेश्वरले गर्नुभएको दया नै अनुग्रह हो। हामीले आफै सबै कुराहरू कमाउन सक्दैनौँ। परमेश्वरको अनुग्रह तपाईँ र मेरो जीवनमा छैन भने हामी केही पनि गर्न सक्दैनौँ। अब म तपाईँहरूको बीचमा प्रसङ्ग बदल्न चाहन्छु र 2 तिमोथी 2 को 1 देखि 7 सम्मको शीर्षकको रूपमा क्रिस्चियनहरूका 3वटा चरित्रको बारेमा म बताउन चाहन्छु। यहाँनिर 2 पदमा बताइएको छ। वास्तवमा यो क्रिस्चियनहरूका चरित्रहरू 3 देखि 6 पदसम्मबाट म तपाईँहरूको बीचमा भलाकुसारी बातचित गर्नेछौँ। धेरैजना साक्षीहरूका उपस्थितिमा तिमीले मबाट जे कुरा सुनेका छौ
ती अरूहरूलाई पनि सिकाउन सक्ने विश्वासयोग्य मानिसहरूलाई सुम्पिदेऊ। यो वचनको खण्डमा 2 तिमोथी 2:2 यो वचनको खण्डमा प्रियहरू 4वटा पुस्ताहरू छन्। पावल, तिमोथी, विश्वासयोग्य मानिस र अन्य मानिसहरू। येशू प्रभुले चेलापनमा हुर्कनको लागि पावललाई जुन भित्री हृदयमा कुरा हालिदिनु भएको छ, पावलले तिमोथीलाई भन्दैछन् अनि विश्वासयोग्य मानिसहरूलाई सुम्पे। 4वटा पुस्ता पावलले तिमोथीलाई निर्माण गरे, तिमोथीले विश्वासयोग्य मानिस र अरू मानिसहरूलाई यसरी निर्माण गर्यौं भने ख्रीष्ट येशूको राज्य संसारमा हामी ल्याउन सक्छौं। मानिसहरूलाई सुसमाचार सुनाउन सक्छौं, मानिसलाई प्रभुको राज्यमा अगाडि बढाउन सक्छौं, मानिसहरूलाई उत्साह दिन सक्छौं, मानिसहरूलाई प्रभुको राज्यमा धेरै धेरै व्यक्तिहरू जित्न सक्छौं। अब क्रिस्चियनहरूको पहिलो चरित्र यहाँ म पढ्न चाहन्छु 3 पदमा। ख्रीष्ट येशूमा असल सिपाही झैं दुःख भोगमा हामीसँग सहभागी हौ। सेनामा भर्ना भएको सिपाही अरू धन्दामा अल्झदैन, किनकि उसलाई भर्ना गर्नेलाई सन्तुष्ट पार्नु नै उसको लक्ष्य हुन्छ। क्रिस्चियनहरूको पहिलो चरित्र हामी यहाँ पाउँछौं, सिपाही जस्तै आज्ञाकारिताको जीवन। प्रियहरू, एउटा सिपाही जब सेनामा भर्ना हुन्छ, उभन्दा माथिको मालिकले अराए बमोजिम उल्लेख गरेन भने उसको काम अगाडि बढ्न सक्दैन। अनि यदि एउटा सिपाहीले कुनै काम गर्न इन्कार गर्यो भने उसको जागिर चट हुन सक्छ। त्यसै गरी क्रिस्चियनहरूको पहिलो चरित्र हो, हामी ख्रीष्ट येशूका सिपाहीहरू हौं र हामीले आज्ञाकारिताको आज्ञा पालनको जीवन जिउनु पर्छ। पूर्ण आज्ञाकारिताको जीवन। परमेश्वरको जीवित वचनले हामीलाई के भन्दछ? प्रियहरू, इजरायलीहरूको पहिलो राजा साउलले अनाज्ञाकारी काम गरेको कारणले गर्दा ऊ चाहिँ राजाबाट के हुनु पर्यो? उसको जीवन अन्त भयो। उसको पुस्ताले अनि बाँकी शासन गर्न सकेन। अनि ईशैको घरानाको दावतलाई परमेश्वरले उठाउनु भयो। अनि हामीले पहिलो मानिस आदम र हब्बालाई यहाँनिर देख्छौं। अनि आदम र हब्बाले अटेरी गरेको अनाज्ञाकारी गरेको कारणले नै उनीहरू परमेश्वरको महिमित उपस्थितिबाट टाढा भएका थिए। आज हरेक ईसाईहरूको पहिलो गुण आज्ञाकारिताको जीवन जिउनु नै हो। परमेश्वरको जीवित वचनले के भन्दछ? आज हाम्रो संसार क्रिस्चियन जीवन पनि धेरै कुराहरूबाट मिस आउट भइराखेको छ। धेरै कुराहरूमा मिस आउट भइराखेको छ। म तपाईहरुको बीचमा एउटा कथा भन्न चाहन्छु। एकचोटीको कुरा हो, फुच्चे फ्याउराहरूको एउटा दौड प्रतियोगिता भएछ। अनि दौड प्रतियोगिता हुँदै गर्दाखेरि कतिवटा रेफ्रीहरू छ, लाइन्सम्यानहरू छ, साना साना फुच्चे फ्याउराहरूलाई बाहिर दर्शकहरू छ। धेरै मानिसहरूले भनेछन्, यी फुच्चे फ्याउराहरूले त दौड पूरा गर्न सक्दैनन्, बिचैमा पछारिएर मर्छन्। बाहिरबाटको त्यो नकारात्मक प्रकारको आवाज सुनिसकेपछि एकपछि अर्को एकपछि अर्को एकपछि अर्को गर्दै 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 गर्दाखेरि कुनै पनि फ्याउराले, त्यो फुच्चे फ्याउराहरूले दौड पूरा गर्न सकेनन्। र अन्तिममा एउटा सानो फ्याउरो कन्टिन्यू निरन्तर दौडिरहेको छ। अन्तिममा त्यो फ्याउरोले के गर्दैछ? दौड जितेको छ, इनाम हात पारेको छ। कारण किनकि उसले कसैको कुरा पनि सुनेन, किनकि ऊ बहिरो फ्याउरा थियो। भनाइको मतलब अर्थ, यो कथाको अर्थ यही हुन्छ कि प्रियहरू, बाहिरका विभिन्न आवाजहरू र समस्याहरू आए तापनि परमेश्वरको जीवित वचनले हामीलाई आज्ञाकारिताको जीवन जिउन सिकाएको छ। क्रिस्चियनहरूको पहिलो चरित्र चाहिँ आज्ञाकारिताको जीवन जिउनु नै हो। किनकि हामीले पहिलो सामुएल 15:22 तिर पाउँछौं, बलिदान भन्दा आज्ञा पालन महान कुरा हो। यदि आज तपाईँ र हामी परमेश्वरको वचन अनुसारको आज्ञाकारिताको जीवन जियो भने तपाईँ र हामीले चाहेको सफलता हामी हासिल गर्नेछौँ। आज म तपाईलाई भन्न चाहन्छु, क्रिस्चियन जीवन आशीषित जीवन हो। क्रिस्चियन जीवन सबै संसारलाई हात पारेर आर्थिक रूपमा सफलता मात्र हासिल पार्ने जीवन होइन। क्रिस्चियन जीवन आनन्द र शान्तिको जीवन हो। क्रिस्चियन जीवन अर्थमूलक जीवन हो। क्रिस्चियन जीवनमा तपाईँ र हामीले एउटा लक्ष्य निर्धारण गरेका हुन्छौँ, आज्ञाकारिताको जीवन जिउँदै अरू मानिसहरूलाई पनि, धेरै मानिसहरूलाई आशीषित जीवन बिताउन सहायता गर्ने हो। दोस्रो कुरा,
प्रतियोगितामा नियम बमोजिम भाग नलिएसम्म कुनै खेलाडीले इनाम पाउन सक्दैन। दोस्रो कुरा, खेलाडीले बताउँछ कि क्रिस्चियन जीवन अनुशासित जीवन हो, इसाईहरूको जीवन अनुशासित जीवन हो। किनकि तपाईँले कल्पना गर्नुभएको छ, कहिले सूर्य पश्चिममा उदाएर पूर्वमा अस्ताएको देख्नु भएको छ? पक्कै पनि छैन। अनि हामी मानिसको जीवन जन्मेदेखि मृत्युसम्म हरेक कुराहरू अनुशासनका पक्षहरू छन्। एउटा आमाले जन्म दिन्छ बालकलाई, उसलाई आमाले अनुशासनमा हुर्काउँदै जानुहुन्छ। जवान अवस्थामा जान्छ, पढ्ने कुरा लेख्ने कुराहरूमा सबै कुराहरूमा यदि अनुशासित भएर गयो भने त्यो व्यक्तिले आफ्नो जीवनमा सफलता हासिल प्राप्त गर्दछ। र खेलाडीले यहाँ भनेको छ प्रतियोगितामा नियम बमोजिम भाग नलिएसम्म, प्रतियोगितामा नियम बमोजिम भाग नलिएसम्म खेलाडीले इनाम पाउन सक्दैन। हरेक इसाईको लागि इनाम राखिएको छ। प्रकाश 3को अनि 2:10 भनेको छ, प्रकाशको पुस्तक 2:10 भनेको छ, मृत्युसम्म विश्वास योग्य भयो भने हामीले जीवनको मुकुट प्राप्त गर्नेछौँ। त्यो इसाईहरूको लागि इनाम हो। त्यति मात्र होइन प्रियहरू, योहन्ना 14:2-3-4 हामी हेऱ्यौँ भने येशू ठाउँ तयार गर्न जानुभएको छ। उहाँ आइसकेपछि हामीलाई लैजानुहुनेछ, सधैँभरि उहाँसँग रहनेछौँ। क्रिस्चियनहरूको सबैभन्दा ठुलो इनाम येशूसँग सँगै रहनु र येशूसँगै राज्य गर्नु पनि हो। अनि बाइबलमा स्पष्ट बताइएको छ, जगत हात पारेर आफ्नो आत्मालाई गुमायो भने त्यसले केही पनि फाइदा गर्दैन, केही पनि भलाइ गर्दैन। मैले धेरै पटक भन्ने गरेको कुरा एउटै हो, हामी नाङ्गै आएका छौँ, नाङ्गै जान्छौँ। किन यति धेरै टेन्सन, फिक्री र समस्यामा हामी गाँजिरहने? त्यसैले हामी याद गरौँ प्रियहरू, म तपाईँलाई यो साप्ताहिक सेवामा यो फेसबुक लाइभ मार्फत जुन संसारको जुन ठाउँबाट तपाईँ मसँग जोडिनु भएको छ, आज तपाईँ र मेरो जीवनको लक्ष्यलाई थाहा गरौँ। पहिलो जीवन, या हामी क्रिस्चियन हौँ या अक्रिस्चियन हौँ, तपाईँ र हामीले आज्ञाकारिताको जीवन जियौँ भने तपाईँ र मेरो जीवनमा ठुलो सफलता हासिल प्राप्त हुनेछ। पहिलो सफलता, हामी आनन्दित जीवन जिउन सुरु गर्नेछौँ। दोस्रो, अनि खेलाडीले यो कुरा सिकाउँछ कि क्रिस्चियनहरूको जीवन चाहिँ अनुशासित जीवन हो। अनि हामी अनुशासित जीवनमा रह्यौँ भने तपाईँ र हामीले एक दिन ठिक प्रकारको प्रतिफल अर्थात् आशिष प्राप्त गर्नेछौँ। तेस्रो कुरा, परिश्रम गर्ने किसानले नै बालीको पहिलो हिस्सा पाउनुपर्छ। अनि किसानले देखाउँछ मेहनती परिश्रमी। हामी हरेक इसाई दाजुभाइ दिदीबहिनीहरू हामी परिश्रमी मेहनती हुनुपर्छ। अनि मलाई याद छ, धेरै वर्ष अगाडि एकजना प्रचारकले प्रचार गर्दै हुनुहुन्थ्यो। उहाँले भन्दै हुनुहुन्थ्यो, दक्षिण कोरिया अहिले विश्वको 20वटा धनी राष्ट्रहरू मध्ये पर्दछ र एकचोटि त्यहाँ प्रश्न सोधिएको थियो साधारण जनतादेखि राष्ट्रपतिसँग, अनि यो दक्षिण कोरिया कसरी 70-80 वर्षकै यति छोटो समयमा कसरी यो देशले उन्नति र प्रगति गर्यो। अनि साधारण जनतादेखि राष्ट्रपतिसँग सोधेको एउटै उत्तर थियो, हामीले मेहनत गर्यौं, परमेश्वरले आशिष दिनुभयो। हामी परमेश्वरका प्रतिरूपमा सृष्टि गरिएका मानिसहरू, तपाईँ र हामीलाई परमेश्वरले 2टा हात दिनुभएको छ, ज्ञान बुद्धि दिनुभएको छ, समझ शक्ति दिनुभएको छ, खुट्टा दिनुभएको छ। हामी अल्छी बन्नु हुँदैन, हामी मेहनती बन्नुपर्छ। हाम्रो मेहनतमा परमेश्वरले आशिष दिनुहुन्छ। मैले धेरै वर्ष अगाडि एकजना व्यक्तिबाट मैले, के तपाईँले काम गर्नु भएन भने के परमेश्वरले फुत्त तपाईँको हातमा पैसा झार्नुहुन्छ? होइन, होइन, अवश्य होइन। मैले त्यो भाइलाई भने, भाइ बाइबलमा यस्तो लेखिएको छ, कमिलाको चाल ढङ्ग हेर, ए अल्छे कमिलाको चाल ढङ्ग हेर। अनि हामी कमिला जस्तै मेहनती बन्नुपर्छ। अनि मैले तपाईँहरूको बिचमा फेरि एकपटक म दोहोऱ्याउन चाहन्छु, इसाईहरूको जीवनका 3वटा चरित्र, एउटा आज्ञाकारिताको जीवन, सिपाहीको जस्तै जीवन, दोस्रो अनुशासित जीवन, एउटा खेलाडीको जस्तै जीवन, तेस्रो मेहनती जीवन, परिश्रमी जीवन, एउटा किसानको जस्तै जीवन यदि जियौँ भने तपाईँ र हामीले उचित समयमा हामीले इनाम प्राप्त गर्नेछौँ। र अन्तिममा 7 पदमा यस्तो लेखिएको छ, म के भन्दछु त्यो विचार गर, किनभने प्रत्येक कुरामा प्रभुले तिमीलाई समझ दिनुहुनेछ। यो आज्ञाकारिताको जीवन,
अनुशासित जीवन र मेहनती जीवनलाई मेन्टेन गर्न, सन्तुलन र नियन्त्रण गर्नको लागि परमेश्वरले तपाईँ र मलाई समझ, शक्ति, ज्ञान, बुद्धि र वरदानहरू दिनुभएको छ। प्रियहरू, पहिलो कोरिन्थी 15:58 पावलले यसो भन्छन्, हे मेरा प्रिय भाइयो, स्थिर र अटल रहो, प्रभुमा गरेको परिश्रम कहिले पनि व्यर्थ हुने छैन। हुन सक्छ तपाईँ र हामी परमेश्वरको सेवा गर्ने विभिन्न तहमा छौँ, विभिन्न ठाउँहरूमा छौँ, मण्डलीमा तपाईँ र मेरो विभिन्न स्थानहरू होला, तर परमेश्वरले तपाईँ र मलाई स्थिर रहनको लागि, हे मेरा प्रिय भाइयो, स्थिर र अटल रहो, प्रभुको काममा निरन्तरमा लागिरहो। परम प्रभु परमेश्वरमा गरेको काममा हामी लागिरह्यौँ भने परमेश्वरमा गरेको काममा तपाईँ र हामीले सफलता हासिल गर्नेछौँ। तपाईँ र मेरो परिश्रम व्यर्थ जाने छैन। अनि धेरै मानिसहरूलाई परमेश्वरले संसारमा रहँदा पनि धन सम्पत्तिद्वारा पनि आशिष दिन चाहनुहुन्छ। अनि त्यति मात्र होइन, हामीलाई चाहिएको आवश्यकता र खाँचोहरूमा परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। यो समय म यही तपाईहरुको बीचमा धैर्यता भइरहनको लागि दोस्रो तिमोथीको पुस्तकले भन्न खोजेको एउटै कुरा हो प्रियहरू, यी चरित्रहरू निर्माण गर्नको लागि दुईटा कुरामा हामी होशियार हुन अत्यन्त आवश्यक छ। हुन सक्छ यो पहिलो शताब्दीको मण्डली जस्तै अनि ईस्वी सम्मत 60 र 70 बीचको मण्डली जस्तै मण्डलीमा आज भित्री रूपमा विभिन्न सतावटहरू र खेदहरू पनि आउन सक्छ। यस कुराको लागि हामी होशियार हुनुपर्छ। मण्डली बाहिरको सतावटहरूबाट पनि तपाईँ र म होशियार हुनुपर्छ, किनकि क्रिस्चियन जीवन सन्तुलन र नियन्त्रणको जीवन हो। क्रिस्चियन जीवन आशिषित जीवन हो। धेरै वर्ष अगाडि एकजना भाइले मलाई सोध्नुभयो, ओहो दाजु, प्रभुलाई विश्वास गरियो तर जिन्दगी जिउन धेरै गाह्रो छ, ईसाईहरूको जीवन एकदमै कठिन छ। अनि मैले त्यो भाइलाई यसो मुसुक्क हाँसेर भने, भाइ, परमेश्वरको वचन अनुसारको जीवन बितायो भने क्रिस्चियन जीवन जस्तो सजिलो र उत्तम जीवन केही पनि छैन। मैले धेरैचोटि प्रभुका जनहरूलाई मैले निरन्तर रूपमा उत्साह दिइराखेको हुन्छु। अहिले पनि म दिन चाहन्छु, ईसाई जीवन जस्तो उत्तम जीवन कोही पनि छैन र यो संसारमा परमेश्वरको सेवा गर्नुभन्दा उत्तम काम केही पनि छैन। फेरि त्यही कुरा दोहोऱ्याउन चाहन्छु, किनकि हामी नाङ्गे आयौँ नाङ्गै जान्छौँ। तर यो समाजलाई, राष्ट्रलाई, ईसाई जगतलाई तपाईँ र मैले के दिने त? एउटा एक्जाम्पल जीवन जिएर तपाईँ र हामी यो संसारमा रह्यौँ भने हाम्रो पुस्ताले, हाम्रा छोरा नाति र हाम्रो पुस्ताले एक दिन भन्ने छ, ओ यो व्यक्तिले चाहिँ ईसाईहरूको इतिहासमा, समाजमा, राष्ट्रमा एउटा महत्त्वपूर्ण छाप छोडेर गएको छ। त्यसैले प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु कि आज तपाईँ र मेरो जीवन आज्ञाकारिताको जीवन छ कि आज तपाईँ र मेरो जीवन अनुशासित जीवन छ कि आज तपाईँ र मेरो जीवन मेहनती जीवन छ। यो कुराको लागि 2 तिमोथी 2 अध्यायको 7ले भन्छ, परमेश्वरले तपाईँ र मलाई समझ दिनुहुनेछ, ज्ञान बुद्धि दिनुहुनेछ। यो कुरा पवित्र आत्माले तपाईँ र मलाई विभिन्न प्रकारका दान वरदानहरू दिनुहुन्छ। म फेरि एकपटक तपाईहरुलाई उत्साह दिन चाहन्छु प्रियहरू, तपाईँ र मेरो जीवनमा एउटै कुरा हामीले सिक्नुपर्ने कुरा यही छ कि तपाईँ र हाम्रो चाहिँ पोजिटिभ थिङ्किङ, सकारात्मक सोचका साथ अगाडि बढ्यौँ भने परमेश्वरले तपाईँ र मेरो जीवनबाट ठुलो काम गर्नुहुनेछ। हो, हामी सङ्घर्षमा छौँ, गाह्रो छ, कठिन छ। हो, तपाईँले भन्नुहुन्छ अहिले मानिसहरू 3 लाखभन्दा बढी मानिसहरू संसारभरि कोरोनाले गर्दाखेरि मरिराखेका छन्। नेपालमा झन्डै 3000 पुग्न लागिराखेको छ। 11 जना भन्दा के बढी मानिसहरूले ज्यान गुमाउनु। के कोरोना नलाग्नुभन्दा अगाडि के मानिसहरू मर्दैन थिए र? अवश्य परमेश्वरको इच्छा र योजना के छ? हामी आत्तिदैनौँ, हामी डराउँदैनौँ, किनकि हाम्रो भरोसा परमेश्वरमा छ, जसले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो। तपाईँ र मेरो आत्माले ग्रहण गरेको कुरा यही हो कि के तपाईँ र मेरो जीवन आनन्दित जीवन छ? के तपाईँ र मेरो घर परिवार आनन्द साथ हामीले जीवनयापन गरिराखेका छौँ? यदि छैनौँ भने हामी प्रभु येशूतिर फर्कौँ र भनौँ, प्रभु म आनन्दित जीवन जिउन चाहन्छु, म आज्ञाकारिताको जीवन जिउन चाहन्छु, ओ म अनुशासित जीवन जिउन चाहन्छु, म मेहनती जीवन जिउन चाहन्छु। अनि यही कुराको लागि परमेश्वरसँग हामी बिन्ती गरौँ प्रियहरू,
पावलले तिमोथीलाई यही भन्छन्, तिमोथी तिमी धैर्य साथ बस, तिमीले यी 3वटा चरित्रहरू निर्माण गर, अनि यहाँनिर तिमी आज्ञाकारी हौ, तिमी चाहिँ अनुशासित हौ र तिमी मेहनती पनि हौ। यो कुरा गर्यौ भने अनि पहिलो पदमा हामी देख्छौँ ख्रीष्ट येशूको अनुग्रहमा बलियो भएर जाऊ। हामीले गर्न नसक्ने कुरा परमेश्वरले तपाईँ र मेरो जीवनमा यो गर्नको लागि हामीलाई सहायता गर्नुहुन्छ। प्रियहरू, आज हरेक तपाईँ र म हरेकलाई येशू प्रभुको अनुग्रहमा हामी वृद्धि हुँदै बलियो हुँदै जानुपर्छ र हामीले यी गुणहरूको लागि 3टा गुणहरू आज्ञा पालन, अनुशासित र मेहनती 3टा गुणहरूको लागि हामी परमेश्वरसँग निरन्तर प्रार्थना गरौँ र यो कुरा गर्नको लागि हामी लागि परौँ, आफै पनि गरौँ र अरूलाई गर्नको लागि पनि हामीले सहायता गरौँ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। फेरि पनि आउँदो शनिबार ठिक 10:15 म फेसबुक लाइभ मार्फत परमेश्वरको जीवित वचन लिएर आउने नै छौँ। त्यतिसम्मको लागि निरन्तर रूपमा हामी प्रार्थना गरिरहनेछौँ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।